वेलकम टु आवर च्यानल। आज हामी पढ्न गइरहेको छौँ ग्लाइकोलाइसिस। अब ग्लाइकोलाइसिस इज द सेन्ट्रल पाथवे फर कार्बोहाइड्रेट मेटाबोलिजम इन प्लान्ट एनिमल एन्ड माइक्रो अर्गानिजम। ग्लाइकोलाइसिस भनेको अब ग्लुकोजको ब्रेकडाउन हो। ग्लुकोज भनेको कार्बोहाइड्रेट हो, यो त सबैलाई थाहा छँदैछ हैन। अब त्यसपछि टेक्स प्लेस इन बोथ एरोबिक एन्ड एनारोबिक रेस्पिरेसन। एरोबिक भनेको चाहिँ प्रेजेन्स अफ O2 र एनारोबिक भनेको एब्सेन्स अफ O2 हो। अनि त्यसपछि ग्लाइकोलाइसिस इज नोन एज EMP पाथवे। यसलाई तपाईँहरूले EMP पाथवे पनि भन्न मिल्छ। अनि त्यसपछि इन दिस प्रोसेस, अब यो प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि ग्लुकोज जुन 6 कार्बन कम्पाउन्ड हुन्छ त्यसलाई चाहिँ विभिन्न इन्जाइमहरूको एक्सनले चाहिँ ब्रेकडाउन गरेर हामीले लास्टमा चाहिँ 3 कार्बन पाइरुविक एसिड चाहिँ फर्म गर्छौँ, जुन हामीले यहाँ भनेको छौँ। र त्यसमा फर्म हुँदा के अरे 3 कार्बन पाइरुविक एसिड फर्म हुँदाखेरि चाहिँ ATP र NADPH निक्लिने गर्छ, जुन चाहिँ पछि क्रेब साइकलहरूमा चाहिँ युज हुने गर्छ। अब यसमा चाहिने नोटहरू चाहिँ यहाँ छ, यो चाहिँ आफै हेर्नु होला गाइज। अब हामी चाहिँ ग्लाइकोलाइसिस प्रोसेस पढ्छौँ। ग्लाइकोलाइसिस प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 6 कार्बन कम्पाउन्ड ग्लुकोज 6 कार्बन कम्पाउन्ड चाहिँ हाम्रो केमा ब्रेकडाउन हुन्छ भन्दाखेरि चाहिँ फाइनल प्रडक्ट चाहिँ दुईटा मोलिकुल अफ 3 कार्बन कम्पाउन्ड पाइरुविक एसिडमा चेन्ज हुन्छ। अब यसमा चाहिँ हाम्रो यो प्रोसेसमा हाम्रो युज हुने इन्जाइमहरूको पहिला फङ्सन पढौँ। इन्जाइम्सहरूको फङ्सन पढौँ हैन। यसमा के हुन्छ, एउटा काइनेज हुन्छ। अहिले यहाँ जुन कुनै ठाउँमा काइनेज आउँछ त्यहाँ चाहिँ हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यहाँ फस्फेट ग्रुप चाहिँ कि एड भएछ कि त्यहाँबाट डिलिट भएछ है। यसको मेन काम के रहेछ, फस्फेट ग्रुप एडिसन और डिलिसन है। अनि यसपछि काइनेजपछि अर्को हुन्छ आइसोमेरेज। आइसोमेरेजको काम के भन्दा चाहिँ यसले चाहिँ जुन कार्बन कम्पाउन्डहरू ग्लुकोज फ्रुक्टोज हुन्छ नि, त्यो ग्लुकोजलाई फ्रुक्टोज बनाउने त्यो जुन सिस्टमेटिक रिअरेन्ज हुन्छ यसले चाहिँ त्यही प्रोसेस गर्छ। यसले चाहिँ सिस्टमेटिक रिअरेन्जमेन्ट अफ कार्बन कम्पाउन्ड गर्छ है। अनि यसपछि के हुन्छ भन्दाखेरि चाहिँ अब अर्को कुन आउँछ भन्दा म्युटेज। यसको मेन काम के भन्दा चाहिँ यसले चाहिँ जुन फङ्सनल ग्रुप छ एउटा कार्बनबाट अर्को कार्बनमा चाहिँ ट्रान्सफर गर्ने। ट्रान्सफर अफ फङ्सनल ग्रुप फ्रम वन कार्बन टु एनदर। अनि यसपछि अर्को के हुन्छ, डिहाइड्रोजेनेज। डिहाइड्रोजेनेजको मेन फङ्सन के भन्दा चाहिँ त्यसले चाहिँ जुन कुनै कार्बनमा डिहाइड्रोजेनेज युज भएको छ भने चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ, हाइड्रोजन आउट गर्छ यसले। ल गाइज, अब हामी चाहिँ ग्लाइकोलाइसिस प्रोसेस पढ्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा ग्लुकोज 6 कार्बन कम्पाउन्ड हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले यसमा एटिपी आएर रियाक्ट गर्छ अनि ADP भएर निक्लिन्छ। के को प्रेजेन्समा भन्दा चाहिँ अहिले म बुझाउँछु यहाँबाट। एटिपी भनेको के हो, एडिनोसिन ट्राइफस्फेट। यो ADP भनेको के, एडिनोसिन डाइफस्फेट। ट्राइफस्फेटबाट डाइफस्फेट भएर निक्लियो भनेपछि यहाँ के छ, एउटा फस्फेट ग्रुप उसले के गर्यो, ग्लुकोजलाई दियो भन्नुको अर्थ ग्लुकोजमा अब एउटा फस्फेट ग्रुप एड भयो भनेपछि ग्लुकोज कति कार्बन कम्पाउन्ड, 6 कार्बन कम्पाउन्ड। 6 लाई के भन्छ, हेक्सो। अब मैले अघि इन्जाइममा भने जस्तै काइनेजको मिनिङ के, काइनेजको फङ्सन के, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ काहीँ फस्फेट ग्रुप एड गर्न पर्यो भने चाहिँ काइनेज युज हुन्छ भन्थे नि। त्यस्तै ट्राइफस्फेटबाट डाइफस्फेट भयो, एउटा निक्लिँदा ग्लुकोजमा एड भयो, एड भएर यहाँ के आयो, काइनेज आयो। हेक्सोकाइनेजले रियाक्ट गरेर के भयो, ग्लुकोज 6 फस्फेट। अब के भयो भन्दा चाहिँ यसमा के हुन्छ, अब आइसोमेरेजमा जहाँ आइसोमेरेज आउँछ त्यहाँ चाहिँ रिभल्सिबल रियाक्सन भइहाल्छ। किनभने आइसोमेरेजले चाहिँ सिर्फ सिस्टमेटिक एरेन्जमेन्ट मात्र गर्ने हो कार्बनको। त्यही भएर
ग्लुकोजको सिस्टेमेटिक एरेन्जमेन्ट भएर के हुन्छ फ्रुक्टोज फर्म हुन्छ। अब फस्फो ग्लुकोज आइसोमेरेज, फस्फो ग्लुकोज आइसोमेरेजले चाहिँ ग्लुकोजको कार्बनलाई सिस्टेमेटिक एरेन्ज गरेर चाहिँ फ्रुक्टोज 6 फस्फेट बनाउँछ। अब के भयो भन्दाखेरि चाहिँ यसमा फेरि के हुन्छ एटिपी आउँछ, एडिपी भएर निक्लिन्छ। अघि यहीँको प्रोसेस भयो, यहाँ भनेपछि बुझिहाल्नु भयो यहाँ कुन चाहिँ इन्जाइम आउँछ भनेर हजुरहरूले बुझिहाल्नु भयो होला। यो भनेको के हुन्छ फस्फो फ्रुक्टोज काइनेज। एडिनोसिन ट्राई फस्फेट छ भने निक्लिँदा डाइफस्फेट भयो भनेपछि एउटा फस्फेट चाहिँ यहाँ एड भयो भन्नुको अर्थ के फर्म भएछ फ्रुक्टोज 1,6 बाइफस्फेट। बाइको मिनिङ के दुईटा फस्फेट छ भनेर बुझाएको। अब फर्दर प्रोसेसलाई हामी यो मेट्नु पर्यो। यो हाम्रो फ्रुक्टोज 1,6 बाइफस्फेट। अब यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अल्डोज फ्रुक्टोजलाई अल्डोज इन्जाइमले चाहिँ के गर्छ ब्रेकडाउन गरेर चाहिँ डाइहाइड्रोक्सी एसिटोन फस्फेट र ग्लाइसेरल्डिहाइड 3 फस्फेट फस्फेटमा ब्रेकडाउन गरिन्छ। यो भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ 3 कार्बनको दुईटा कम्पाउन्ड फर्म गर्छ के हैन। यसले ब्रेकडाउन गरेर दुईटा कम्पाउन्ड फर्म गर्छ जुन चाहिँ 3 कार्बनको हुन्छ। अब यसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ यो डाइहाइड्रोक्सी एसिटोन फस्फेटलाई चाहिँ अर्को छ ट्रायोज फस्फेट आइसोमेरेज। मैले अघि नै भनिहालेँ आइसोमेरेज जहाँ आउँछ त्यहाँ के हुन्छ रिभल्सिभर रियाक्सन भइहाल्छ। यसले चाहिँ यसको कार्बनको सिस्टेमेटिक एरेन्ज गरेर ग्लाइसेरल्डिहाइड 3 फस्फेट फर्म गर्छ। अब फर्दर के हुन्छ भन्दाखेरि दुईटा मोलिकुल भयो ग्लाइसेरल्डिहाइड 3 फस्फेटको। अब त्यो दुईटै मोलिकुल चाहिँ रेस्पेक्टिभ हैन सिंगल प्रोसेसमा चाहिँ हुन्छ के अरे पाइरुविक एसिड फर्म भएको हुन्छ जुन चाहिँ मैले एउटाबाट मात्र गरेर देखाएँ अहिले। यसमा के हुन्छ भन्दाखेरि ग्लाइसेरल्डिहाइड 3 फस्फेटमा चाहिँ डिहाइड्रोजिनेजको काम के भन्दा चाहिँ उसले चाहिँ हाइड्रोजन हटाउने हैन। अब यसमा हाइड्रोजन हटाउँछ त्यही बेलामा के हुन्छ भन्दाखेरि चाहिँ NAD++ PI यसको काम के हुन्छ भन्दाखेरि फेरि फस्फेट एड गर्ने हुन्छ। यसमा चाहिँ हाइड्रोजन हट्न पर्ने भएको भएर चाहिँ डिहाइड्रोजिनेज इन्जाइम आएको हुन्छ NADH++H+ है। यो हुँदाखेरि चाहिँ के भयो एउटा फस्फेट ग्रुप पनि एड भयो अनि के भयो हाइड्रोजन पनि हट्यो। हाइड्रोजन हटेपछि ग्लाइसेरल्डिहाइड 3 फस्फेटमा चाहिँ एउटा एड भयो भनेपछि 1,3 बाइफस्फो ग्लिसरेट 1,3 बाइफस्फो ग्लिसरेट फर्म भयो। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यो पनि के छ रिभल्सिभर रियाक्सन हुन्छ है यसमा पनि। अब यसमा के छ भन्दाखेरि चाहिँ यसमा अब फेरि के हुन्छ एडिपी आउँछ। अब चाहिँ एडिपी आउँछ के भएर निक्लिन्छ एटिपी। यो त बुझिसक्नु भयो होला एडिपी आउँछ एटिपी भएर निक्लिन्छ। आउँदाखेरि डाइ दुईटा भएर आएको थियो जाँदाखेरि 3टा भएर गयो भन्नुको अर्थ के भन्दा चाहिँ यसले चाहिँ आउँदा दुईटा जाँदा 3टा भएर गयो भनेपछि यहाँबाट एउटा के भयो फस्फेट ग्रुप लिएर गयो है। यसको मतलब के हुन्छ 3 फस्फो ग्लाइसेरेट भनेपछि अब यसमा के भयो ग्लाइसेरेट एउटा फस्फेट ग्रुप गयो भनेपछि यहाँ कुन चाहिँ इन्जाइमले रियाक्ट गर्नु पर्यो काइनेज है। फस्फो ग्लाइसेरेट काइनेज बरु सानो भएर यो राइटिङ ऊ देख्यो होला फस्फो ग्लाइसेरेट ए हो GLYCERAT फस्फो ग्लाइसेरेट काइनेज है 3 फस्फो ग्लिसरेट।
अब यो 3-फस्फोग्लिसरेटबाट हाम्रो के हुन्छ भन्दा चाहिँ रिभर्सिबल रियाक्सन हुन्छ। यसमा अब के हुन्छ भन्दा चाहिँ म्युटेज, फस्फोग्लिसरेट म्युटेज। म्युटेजको मिनिङ के भन्दा चाहिँ यसले चाहिँ कार्बनमा जुन फङ्सनल ग्रुपहरू हुन्छ नि एउटा कार्बनबाट चाहिँ अर्को कार्बनमा सिफ्ट गर्ने काम। भनेपछि 3 बाट अब यो के भयो 2-फस्फोग्लिसरेट। अब मैले जहाँ पनि 1 2 अथवा 1 6 3 2 लेखिरहेको छु त्यसको मिनिङ के भन्दा चाहिँ 1 नम्बरको कार्बन अनि 6 नम्बरको कार्बन, अब यहाँ चाहिँ 3 छ, 3 नम्बरको कार्बनमा चाहिँ एउटा फस्फेट ग्रुप छ भनेर भन्नु खोजेको। अब यसमा के भयो 2 नम्बरको कार्बनमा फस्फेट ग्रुप सिफ्ट भयो, 3 बाट 2 मा आयो। म्युटेजको काम के भयो भन्दा चाहिँ कार्बन जुन कुनै कार्बनबाट एउटा कार्बनबाट चाहिँ अर्को कार्बनमा फस्फेट ग्रुप अथवा फङ्सनल ग्रुप सिफ्ट गर्ने काम है यसको चाहिँ म्युटेजको काम चाहिँ। अब यसमा के भयो 2-फस्फोग्लिसरेटबाट हाम्रो फेरि रिभर्सिबल रियाक्सन हुन्छ। यसमा इनोलेजमा H2 आउट। यसमा के भयो भन्दा चाहिँ इनोलेजले चाहिँ 2-फस्फोग्लिसरेटलाई चाहिँ उसले के गरिदिन्छ फस्फोइनोल पाइरुवेट 2 को पनि अब 1 मा सिफ्ट भयो कि उहाँलाई त लेखिरहनु परेन, तर यहाँ के भयो 1 हुन्छ लेख्नु नपर्ने भएर चाहिँ फस्फोइनोल पाइरुवेट मात्र भयो। अब यसलाई चाहिँ के हुन्छ भन्दा चाहिँ पाइरुवेट काइनेजको मिनिङ अब थाहा छँदैछ हजुरहरूलाई। यसमा के भयो भन्दा चाहिँ ADP आयो, डाइफस्फेट आयो, 8TP भएर निक्लियो के टिपी भनेपछि 2टा थियो 3टा भएर निक्ल्यो भनेपछि यहाँबाट के भयो एउटा फस्फेट ग्रुप चाहिँ आउट भयो भन्नुपर्छ। यहाँबाट के फर्म भयो भन्दा चाहिँ पाइरुविक एसिड।